नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर वर्षा, उच्च पहाडी तथा हिमाली भेगमा हिमपात, जनजीवन प्रभावित। वर्षा र हिमपातका कारण सुदूरपश्चिम प्रदेशको राजमार्गहरू अवरुद्ध, कोरोना विरुद्धको खोप कार्यक्रम पनि प्रभावित। विश्व क्यान्सर दिवस विभिन्न कार्यक्रम गरी मनाइदै नेपालमा वर्षेनी क्यान्सरबाट 15,000 भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क। कर्णालीका वादी समुदायको अवस्था दयनीय, राज्यले उपेक्षा गर्दा गिटी कुटेर गुजारा चलाउन बाध्य। भविष्य पनि फेरि बाबुआमा सरह या त्यस्तै डामाडोल नबनाऊ भनेर। र चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु हुँदै 90 देशका 3000 खेलाडीले सहभागिता जनाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं देशभर वर्षा सम्बन्धी प्रसङ्गबाट। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर वर्षा भइरहेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित असिना पानीको सम्भावना रहेको छ। साथै गण्डकी तथा लुम्बिनी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बिहिबार राति देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित असिना पानी परेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हिउँ परेको छ। चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन पनि महाशाखाले सर्वसाधारणलाई आग्रह गरेको छ। पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ आसपास पनि हिमपात भएको छ। काठमाडौँको चन्द्रागिरी, फुलचोकी र शिवपुरीका साथै महाभारत क्षेत्रमा गैराती हिमपात भएको हो। हिउँले चन्द्रागिरीको रिसोर्ट, केबलकार, भालेश्वर मन्दिर लगायतका क्षेत्र सेताम्य भएका छन्। यो वर्ष चन्द्रागिरी डाँडामा हिउँ परेको दोस्रो पटक हो। यसअघि गत पुस दोस्रो साता पनि हिमपात भएको थियो। देशभर भएको मौसमी प्रणालीको प्रभावका कारण विभिन्न जिल्लामा हिमपात भएको छ। हिमपातले जनजीवन कष्टकर भएको छ भने यातायात सेवा पनि अवरुद्ध भएको छ। सुदूरपश्चिमका पहाडी भेगमा भएको हिमपातले अन्न बालीमा राम्रो गर्ने भएकाले किसान खुसी भएका छन्। काठमाडौँ उपत्यकाका डाँडासहित देशका धेरै उच्च पहाडी र हिमाली जिल्लामा हिमपात भएको छ। पानी परेसँगै काठमाडौँको चन्द्रगिरी, फुलचोकी सहित हुम्ला, सोलुखुम्बु, बझाङ, बाजुरा, बैतडी, डोटी, दार्चुला लगायत जिल्लाका उच्च हिमाली तथा पहाडी क्षेत्रमा हिमपात भएको हो। सुदूरपश्चिममा अहिलेसम्म तेस्रो पटक हिमपात भएको छ। यसअघि माघको दोस्रो हप्ता र गएको पुसमा पनि सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात भएको थियो। हिमपातसँगै चिसोले त्यस क्षेत्रको जनजीवन कष्टकर भएको छ। हिमपातका कारण बझाङको टेलिफोन सेवा, यातायात सेवा र विद्युत सेवा समेत ठप्प भएको छ। बैतडी बझाङ जोड्ने जय पृथ्वी राजमार्ग अन्तर्गत डोलिया मोड, श्री भावर लगायतका दर्जनभन्दा बढी ठाउँमा बाक्लो हिउँ परेको छ। त्यस्तै डोटीको खप्तड, गोलादेउ, नापानी, चर्केको लेक, बडी केदारथान, अल्याडी, चौरीबाज, ओखरखाली, मुस्ताल, देउताल, शिखरगाथा क्षेत्रमा बिहिबारदेखि हिमपात भइरहेको छ। त्यस्तै सोलुखुम्बुको सदरमुकाम, सल्लेरी सहितका क्षेत्रमा भारी हिमपात भइरहेको छ। सडकमा बाक्लो हिउँ जमेका कारण गाडी चल्न सकेको छैन भने काठमाडौँ लगायत बाहिरी जिल्लामा जाने गाडी छुट्न सकेका छैनन्। यसैबीच कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लामा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। हिमपातका कारण हवाई उडान प्रभावित भएको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न ढुवानी हिमपातका कारण रोकिएको छ। हिमपात भएपछि किसान भने खुसी भएका छन्। हिमपात र वर्षाले गहुँ लगायत हिउँदे बाली सप्रिने भएकाले किसान खुसी भएका हुन्।
यसैगरी मकवानपुरको दामन सिमभन्ज्याङ क्षेत्रमा शुक्रबार रातिदेखि बाक्लो मात्रामा हिमपात भएको छ। यो सँगै यस वर्ष यस क्षेत्रमा तेस्रो पटक हिमपात भएको हो। त्यस क्षेत्रमा करिब 1 फिटसम्म हिउँ जमेको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। हिउँ परेपछि अहिले त्रिभुवन राजपथ बन्द भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हाल हेटौडाबाट जाने सवारीलाई गोलमोडमा र पालुङ तर्फबाट आउने सवारीलाई दामनमा रोकिएको छ। डोटीमा हिजो रातिदेखि परेको बाक्लो हिमपातका कारण सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग बन्द भएको छ। राजमार्ग बन्द भएपछि दर्जनौं गाडी तथा यात्रुहरू अहिले यहाँको गैरा तथा बुडर बजारमा रोकिएका छन्। यस राजमार्ग अन्तर्गत डोटीको चौखुट्टेमा बाक्लो हिमपात हुँदा बाजुरा अछामबाट तराई जान आएका तथा तराईबाट पहाड जान हिँडेका गाडी तथा यात्रु बीच बाटोमै अल्पत्र परेका छन्। वर्षात र हिमपात भइसँगै यहाँको जनजीवन प्रभावित भएको छ। त्यसैगरी हुम्लामा हिमपातले जनजीवन कष्टकर भएको छ। सुदूरपश्चिममा तेस्रो पटक हिमपात भएको छ। त्यसैबीच रुकुम पूर्वको माथिल्लो क्षेत्रमा पुनः हिमपात भएको छ। जिल्लाको हिमाली र उच्च लेकाली क्षेत्रमा हिमपात भएको हो। जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिकाको अधिकांश क्षेत्र, सिस्ने र भूमि गाउँपालिकाको माथिल्लो क्षेत्रमा बिहीबारदेखि हिमपात भएको छ। हिमपातका कारण विकास निर्माणका कामकाज ठप्प भएका छन्। यस वर्ष जिल्लामा 7औं पटक हिमपात भइरहेको छ। मौसमविदका अनुसार आज दिनभर काठमाडौँ उपत्यका र देशका धेरै ठाउँमा पानी पर्ने र रोकिने क्रम चलिरहनेछ। आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसम विभागले जनाएको छ। भारी वर्षासँगै यति बेला मुलुकको विभिन्न भागमा हिमपात भइरहेको छ र यति बेला हामी बझाङको अवस्था बुझ्न गइरहेका छौँ। बझाङबाट हाम्रा संवाददाता सम्राट सिंह जोडिनु भएको छ। सम्राट, त्यहाँ हिमपातको अवस्था के छ, प्रभाव कस्तो परेको छ, यो विषयमा जानकारी गराउनुहोस्। सुदूरपश्चिमको विकट हिमाली जिल्ला बझाङमा हिजोदेखि हिमपात सुरु भएसँगै जनजीवन एकदम प्रभावित भएको छ। त्यसै 3 वर्षदेखि चाहिँ बझाङ सदरमुकाम चैनपुरमा हिमपात नभएको अवस्थामा यसपालि भने बझाङ सदरमुकाम चैनपुरमा पनि हिमपात भएको छ। त्यसै गरेर बझाङ जिल्लाका यो हिमपातले गर्दाखेरि बझाङ जिल्लाका हरेक क्षेत्रहरूमा चाहिँ एकदम तपाईँको साना बालबालिका वृद्ध एकदम प्रभावित परेका छन्। बाटो पूर्ण रूपमा बन्द छ। त्यसै गरेर खानेपानी र विद्युत लाइन हिजोदेखि पूर्ण रूपमा बन्द छ। सिजन अर्को कुरा, जस्तो अब यो मौसमी जुन हिमपात छ यसले गर्दाखेरि त्यहाँको हिउँदे बालीलाई के कस्तो यसले फाइदा पुर्याउने देखिन्छ? किसानहरू के भन्छन् यो विषयमा? किसानहरू हिमपातले गर्दाखेरि बझाङमा चाहिँ यो तपाईँको चाहिँ किसानहरूको पूर्ण रूपमा धान बाली चाहिँ पुरा च्यातेर उल्टो नष्ट भएको छ। हिमपातले गर्दाखेरि उल्टा पूर्ण रूपमा खेती तपाईँको चाहिँ धान बाली नालीमा क्षति पुगेको चाहिँ कुराहरू गुनासो गर्छन्। अर्को कुरा, जस्तो अब जाडो पनि बढेको अवस्था रहेको छ। भारी हिमपात र निकै हिमपात भएको कारणले गर्दाखेरि त्यहाँको स्थानीय प्रशासनले बाटोघाटो अवरुद्ध जुन भएको छ त्यसलाई खुलाउनको लागि कुनै पहल कदमी केही भएको छ यो विषयमा? अहिले भर्खरै तपाईँको बझाङका प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्न खोज्दाखेरि तपाईँको चाहिँ यो बाटो खोल्ने प्रयास पूर्ण रूपमा जारी रहेको र तत्कालै 2वटा जेसीबी चाहिँ त्यो बाटो अवरुद्ध क्षेत्रतिर चाहिँ पठाइसकेको चाहिँ बेहोरा जानकारी गरेको छ। सम्राट, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बझाङबाट संवाददाता सम्राट सिंह। त्यहाँको हिमपातको अवस्थाको बारेमा जानकारी दिनुहुँदै अब हामी बाजुरातर्फ लाग्दैछौँ। बाजुरामा हिमपातको अवस्थाको विषयमा जानकारी दिँदै हुनुहुन्छ हाम्रा संवाददाता लक्ष्मी पाध्य। लक्ष्मी, त्यहाँ हिमपातको अवस्था कस्तो छ, के कस्तो प्रभाव परेको छ, यो विषयमा जानकारी गराउनुहोस्। सुशान्त, जो बाजुरा जिल्लाको विभिन्न ठाउँहरूमा हिजो रातिदेखि अत्याधिक हिमपात भइरहेको छ भने अलि बेसीतिरका फाँटहरूमा र बेसीतिर पानी परिरहेको छ र यसरी हिमपात भइरहँदा बाजुरा जिल्लाको उच्च पहाडी भूभागमा जनजीवन कष्टकर बन्दै गएको छ। सुशान्त, जस्तो विगतको वर्षभन्दा यसपालिको हिमपातमा के फरक पाउनु भएको छ? अहिले त्यहाँको जनमानस के भन्छन्? पक्कै पनि सुशान्त, जो बाजुरा जिल्लामा पुस 14 गते थोरै पानी परेको थियो भने पहाडहरूमा अलिकति हिमपात भएको थियो। त्यसले कृषकहरूको बाली सप्रिने उसमा किसानहरू खुसी थिए भने यति बेलाको अलि धेरै पानी भएका कारण बाजुरा जिल्लाको जनजीवन पनि कष्टकर बनेको छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिका
त्यस्तै बडीमालिका नगरपालिका, बुढीनन्दा, त्रिवेणी, खप्तर, छेडेदा, गौमूल लगायतका स्थानीय तहहरूमा अहिले आवत जावत समेत पनि बन्द भएको छ। जो स्थानीय सडकहरू हिलामले बनेका कारण यातायात पनि सञ्चालन हुन सकेका छैनन्। त्यस्तै मार्तडी कोल्टी सडक थियो त्यो पनि आज अवरुद्ध भएको छ। जो पोरखेल बाजुरा जिल्लाको सबैभन्दा उच्च पहाडी बाटोको रूपमा रहेको छ र त्यो बाटोमा हिम परेका कारण मार्तडीदेखि कोल्टीसम्मको यातायात पनि अवरुद्ध भएको छ। सुशान, अर्को कुरा जस्तो अब यो हिमपातको कारणले गर्दाखेरि सञ्चार सुविधाको अवस्था के रहेको छ? मुख्य गरी कुन कुन बाटोघाटो यति बेला अवरुद्ध रहेको छ? के कति मात्रामा हिमपात परेको छ? त्यहाँको स्थानीय प्रशासन के भन्छ? लक्ष्मी, सुशान, पक्कै पनि जो बाजुरा जिल्लाको मुख्य राजमार्गको रूपमा रहेको साँफे मार्तडी पनि आज हिलाममै भएका कारण बल्देमा पहिरो आएर गाडी रोकिएको भन्ने जानकारी लिएका छौँ। त्यस्तै मार्तडी कोल्टी सडक पनि अवरुद्ध भएको छ। जो मार्तडीमा चलिरहेको राष्ट्रिय प्रसारण विद्युतको लाइन पनि अछामको चौखुट्टेमा अवरुद्ध हुँदा बाजुरा सदरमुकाम र अछाम दुवै जिल्लामा विद्युत पनि अवरुद्ध भएको छ भने यता बाजुरा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने कोल्टी क्षेत्रमा हिजोदेखि बादल लागेको र पानी परिरहेका कारण त्यहाँको पनि फोन टावर नहुँदा त्यहाँका नागरिकहरूसँग पनि सम्पर्क विच्छेद भएको छ। यो हिमपात निरन्तर भइरहेको छ र तलतिर परिरहेको पानीले गर्दा सडकहरू सबै अवरुद्ध भएका छन्। यसलाई चाहिँ पानी नरोकिन्जेलसम्म प्रशासनले पनि त्यहाँ बाटो बनाउन नसकिने बताएको छ। सुशान, लक्ष्मी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराबाट लक्ष्मी पाध्ये। हामीलाई बाजुराको हिमपातको अवस्थाको बारेमा जानकारी दिनुहुँदै यति बेला काठमाडौँको चन्द्रागिरी डाँडामा पनि हिमपात भारी रूपमा भएको छ र त्यहाँ आन्तरिक पर्यटकहरू रमाइरहेका छन्। यो विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रा संवाददाता अजय खत्री जोडिनु भएको छ। अझै त्यहाँको हिमपातको वातावरणको अवस्थामा आन्तरिक पर्यटकहरूले हिउँसँग खेलेर कसरी रमाइलो गरिरहेका छन्, हामीलाई जानकारी गराउनुहोस्। सुशान्त, पक्कै पनि यसअघिका बुलेटिनहरूमा पनि हामीले यो चन्द्रागिरी हिल्समा अहिले यो पछिल्लो हिमपात भइसकेपछिको अवस्थाको बारेमा जानकारी गराउँदै आएका थियौँ भने अहिले चन्द्रागिरी हिल्समा हिमपात पर्न केही कमी आएको छ भने हिमपात नपरे पनि तपाईँ अहिले देख्न सक्नुहुन्छ केही समय अघि परेको बाक्लो हिमपातमा खेल्नका लागि यहाँ बाक्लो रूपमा आन्तरिक पर्यटकहरू आउनु भएको पनि हामीले देखाएका थियौँ र अहिले पनि तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। अझै पनि बाक्लो मात्रामा आन्तरिक पर्यटकहरू यो चन्द्रागिरी हिल्समा आउने क्रम जारी नै छन् भने कतिपय आन्तरिक पर्यटकहरू यो हिउँ परेको थाहा पाएसँगै चन्द्रागिरी हिल्समा आउने क्रम जारी नै छ भने केही पर्यटकहरू यहाँ हिउँमा खेलेर फर्किसक्नु भएको अवस्था छ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ बाक्लो हिमपात परेको छ र हिममा खेल्न धेरैको सङ्ख्यामा आन्तरिक पर्यटकहरू यहाँ उपस्थित हुनुभएको छ। यति बेला हामी सुशान यो चन्द्रागिरी हिल्समा रहेको भालेश्वर मन्दिरमा छौँ। यहाँ हामी के पनि बुझ्न सक्छौँ भने चन्द्रागिरी हिल्समा हिउँमा खेल्नका लागि मात्रै नभइकन यो भालेश्वर मन्दिरको दर्शन गर्नका लागि पनि आन्तरिक पर्यटकहरू आउनुहुन्छ। जसरी हिमपात परेसँगै पक्कै पनि आन्तरिक पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने गर्दछ भने अहिले तपाईँले देख्न सक्नुहुन्छ ठुलो मात्रामा यहाँ आन्तरिक पर्यटकहरू हिउँमा खेल्ने र यो भालेश्वर मन्दिरमा दर्शन गर्ने क्रम जारी रहेको छ। यसैबीच हामी यस भालेश्वर मन्दिरका गुरुसँग यहाँको यो हिमपात हुनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थाको बारेमा केही जानकारी लिनेछौँ। सुशान्त, हजुर नमस्ते। हजुर नमस्ते। जस्तै गुरु, यो चन्द्रागिरी हिल्समा हिमपात भएसँगै आन्तरिक पर्यटकहरूको सङ्ख्या त बढेको हामीले देखिरहेका छौँ। योभन्दा अगाडिको अवस्थाहरू कस्तो हुन्छ? यहाँ दर्शन गर्न आउनेहरूको सङ्ख्या कतिको हुन्छ जानकारी गराउनु। अरू बेला पनि आउनुहुन्छ तर अलिक कम आउनुहुन्थ्यो। आज चाहिँ हिउँ परेको कारण अलिक बढी आउनु भइरहेछ। पहिलेको चोटि झन् धेरै आउनु हिउँ पर्दा, अहिले चाहिँ यो चोटि चाहिँ अलिक कम आउनु भएको भक्त छ। जस्तै हिमपात सँगसँगै यो भालेश्वरको पनि थोरै हामीलाई जानकारी गराइदिनुहोस् न हाम्रो समस्त श्रोता। यो भालेश्वर महादेव चाहिँ कसरी भएको भने यो सतीदेवीको मृत शिवजीले सतीदेवीको मृत शरीरलाई बोकेर जाँदाखेरि यहाँ यो ठाउँमा आएर चाहिँ सतीदेवीको निधार पतन भएर चाहिँ भालेश्वर महादेव भएको भने तपाईँले भन्नुभयो जस्तै हिमपात भएसँगै चाहिँ ठुलो मात्रामा आन्तरिक पर्यटकहरू यहाँ उपस्थित हुने हो। हजुर, हिमपात हुँदा त धेरै आउनुहुन्छ। जस्तै सुशान उहाँ गुरुले पनि हामीलाई जानकारी गराउनु
भयो। अन्य समयमा भन्दा हिमपात परेको समयमा पक्कै पनि ठुलो मात्रामा आन्तरिक पर्यटकहरू उपस्थिति हुने र अन्य समयमा पनि यो चन्द्रगिरी हिल्समा लगेको भालेश्वर मन्दिरमा दर्शन गर्नका लागि आन्तरिक पर्यटकहरू आउने जाने क्रम जारी नै रहने भन्ने पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। यसअघिका बुलेटिनमा हामीले यहाँका जो व्यवस्थापनमा खटिनुभएका कर्मचारीहरू हुनुहुन्छ, व्यवस्थापनका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले केही जानकारी लिने प्रयास गरेका थियौँ। उहाँहरूले दिनुभएको जानकारी अनुसार जसरी यो चन्द्रगिरी हिल्स लगायत देशका विभिन्न स्थानहरूमा हिमपात पर्छ, त्यसै क्रममा चन्द्रगिरी हिल्समा अन्य समयभन्दा ठुलो मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति हुने र कतिपय समयमा त उहाँहरूको यो चन्द्रगिरी हिल्सको क्षमताभन्दा पनि बढी मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति हुने गर्दाखेरि यहाँ त्यो व्यवस्थापनमा पनि समस्या हुने गरेको अवस्था पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो भने अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ ठुलो मात्रामा चन्द्रगिरी हिल्समा हिउँमा खेल्नका लागि आन्तरिक पर्यटकहरूको उपस्थिति रहेको अवस्था हो। सुशान्त, अझै जस्तो अब यो हिमपातसँगै त्यहाँ हिउँ खेल्ने युवा युवती किशोर किशोरीहरू सबैको उल्लेख्य उपस्थिति रहेको छ। यो बिचमा चाहिँ आन्तरिक पर्यटक प्रवर्धनको लागि त्यहाँ एउटा व्यावसायिक कारोबारको अवस्था के देख्नु भएको छ तपाईँले? पक्कै पनि सुशान्त, यसअघि पनि मैले यही कुरालाई नै प्रमुख प्राथमिकताका साथ जोड्दै आएको थिएँ। जस्तै नेपालमा चन्द्रगिरी हिल्स जस्ता जसरी यो हिमपातको समय हुन्छ, जसरी नेपालका उच्च हिमाली भेगहरूमा हिमपात पर्छ, नेपालमा धेरै त्यस्ता स्थानहरू छन् जुन स्थानहरूलाई चाहिँ यो चन्द्रगिरी हिल्स जसरी हामीले प्रवर्धन गर्न सक्ने हो भने पक्कै पनि ठुलो मात्रामा रोजगारीको सिर्जना हुन सक्ने र आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना धेरै देख्न सक्छौँ। जसरी हामी यो चन्द्रगिरी हिल्समा आइरहेका छौँ र यहाँको जसरी व्यवस्थापन उहाँहरूले गर्नुभएको छ, पक्कै पनि त्यसको कारणले गर्दा पनि यहाँ धेरै मात्रामा आन्तरिक पर्यटकहरू आउने र रमाउने गर्नुभएको हामीले देखिरहेका छौँ र देखाइरहेका पनि छौँ। मैले यसअघि पनि जोडेँ, यस्ता स्थानहरू धेरै छन् जुन स्थानहरू यसरी प्रवर्धन गर्न नसक्दा, यसरी व्यवस्थापन गर्न नसक्दा त्यो खेर गइरहेको अवस्था हो। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। हामी यो चन्द्रगिरी हिल्सबाट यस वरिपरिका स्थानहरूमा हेर्दा तपाईँले देख्न सक्नुहुन्छ धेरै ठाउँहरूमा बाक्लो हिमपात भएको छ, तर जसरी यो चन्द्रगिरी हिल्सले त्यो हिउँलाई र त्यो यो स्थानलाई सदुपयोग गरेर यहाँ यसलाई व्यापारिक रूपमा अगाडि बढाइरहँदाखेरि यही चन्द्रगिरी हिल्सलाई हेरिरहेको अन्य जुन डाँडाहरू छ, जुन हिउँ परिरहेको अन्य स्थानहरू छन्, ती स्थानहरू प्रवर्धन नहुँदा ती स्थानहरू पनि आन्तरिक पर्यटकहरूको पर्खाइमा रहेको हामी यो चन्द्रगिरी हिल्सबाट पनि देख्न सक्छौँ। सुशान्त, तपाईँले देख्न सक्नुहुन्छ यो पृष्ठभूमिमा धेरै ठाउँहरू छन् जुन सेताम्य भएका छन्। नेपालका यी लगायत यो त उपत्यकाका कुरो भयो, उपत्यका बाहिर पनि चन्द्रगिरी हिल्स भन्दा पनि सौन्दर्य ठाउँहरू र पर्यटन प्रवर्धन गर्न सक्ने हो भने पक्कै पनि त्यसले नेपालको अर्थतन्त्रमा सघाउन सक्ने धेरै स्थानहरू छन्। तर ती स्थानहरू यसरी व्यवस्थापन गर्न नसक्दा, यसरी प्रवर्धन गर्न नसक्दा ती स्थानहरू खेर गइरहेको अवस्थामा छ भने हामीले चन्द्रगिरी हिल्सको बारेमा कुरा गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ जिप लाइनको कुरा छ, यहाँ भालेश्वर मन्दिरको कुरा छ र यहाँ उपस्थित हुने जति पनि आन्तरिक पर्यटकहरू आउनुहुन्छ यहाँ उहाँहरूलाई व्यवस्थापन गर्न जस्तै हरेक कुरामा यहाँ आएर उहाँहरूले अन्य सुविधाहरूमा जस्तै जिप लाइनमा पनि मैले अघि पनि भने जिप लाइनमा रमाउन सक्नुहुन्छ। अन्य व्यवस्थाहरू पनि चन्द्रगिरी हिल्सले गरेको कारणले गर्दा पनि चन्द्रगिरी हिल्समा हिमपात परेसँगै बाक्लो मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति हुने गरेको छ र त्यसै अनुरूप आज नेपालको उच्च हिमाली भेगमा यसरी हिमपात पर्दाखेरि चन्द्रगिरी हिल्समा ठुलो मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति रहेको छ भने यसले गर्दा यहाँको जुन व्यवसाय छ, जसरी उहाँ यसलाई प्रवर्धन गर्नुभएको छ त्यसले सार्थकता पाएको छ र यहाँ ठुलो मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति रहेर व्यावसायिक रूपमा पनि यसले सहयोग पुर्याएको अवस्था हो। सुशान्त, अझै जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय खत्री चन्द्रगिरी डाँडाबाट। चन्द्रगिरीमा भारी हिमपातसँगै मौसमी वर्षासँगै भारी हिमपात भएको छ र त्यहाँ आन्तरिक पर्यटकहरू रमाएका छन् त्यहाँको मनोरम दृश्यसँग हिउँ खेल्दै। अब भने लागौँ बाँकी खबरतर्फ। आज विश्व क्यान्सर दिवस क्यान्सरको उपचारको पहुँचको दूरीलाई बन्द गरौँ भन्ने नाराका साथ मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सर रोगको निवारणको लागि सरकारवाला संस्थाले चेतनामूलक कार्यक्रम गरेर क्यान्सर विरुद्धको दिवस मनाउन लागेका हुन्। नेपालमा वर्षेनी
15,000 भन्दा धेरै मानिसको क्यान्सर रोगका कारणले मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। नेपालमा वर्षेनी क्यान्सरका बिरामीको संख्या बढिरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। खानपानमा ध्यान पुर्याए मात्रै पनि क्यान्सर लाग्ने जोखिम 40% कम हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। वातावरण र खानपानमा उचित ध्यान नदिँदा क्यान्सर रोगका बिरामी बढ्दै गएको चिकित्सकको भनाइ छ। फोक्सोमा हुने प्रमुख कारण धूम्रपान रहेको चिकित्सकले बताएका छन्। झन्डै 90%लाई धूम्रपानका कारण क्यान्सर हुने गर्दछ। निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ। आगामी जेठ 4 गतेको लागि सरकारलाई निर्वाचन मिति सिफारिस गरेपछि आयोग तयारीमा जुटेको हो। आयोगले अहिले मतदाता संकलन, मतदान स्थलको पुनर्अवलोकन र निर्धारण, दात्री निकायसँग समन्वय गर्ने तथा निर्वाचन सम्पन्न गर्न आवश्यक पूर्व तयारीका अन्य काम गरिरहेको हो। आन्तरिक तयारी भइरहेको कतिपय कार्यहरू निर्वाचन मिति घोषणा भएपछि सुरु हुने आयोगको भनाइ छ। स्थानीय तहको निर्वाचन व्यवस्थापनको लागि कानुन बमोजिम आयोगलाई सामान्यतया 120 दिन निर्वाचन अवधि आवश्यक पर्ने आयोगले जनाएको छ। निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन कार्यतालिका ल्याउने तयारी छ। कार्यतालिकामा मतदाता नामावली प्रकाशन, उम्मेदवारी दर्ता, दाबी विरोध, छानबिन लगायतका विषय समेटिनेछन्। आयोगले स्थानीय तहको निर्वाचनको लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरेको छ। एकै चरणमा निर्वाचन नभए खर्चो थप हुने अनुमान समेत गरिएको छ। 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित पदाधिकारीको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। आफ्ना साझेदारहरूको हत्या गरेको आरोपमा पक्राउ परेका अनिल मण्डल सहित 3 जनालाई मोरङ प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले आज बिहान पत्रकार सम्मेलन गरी सिराहा नगरपालिका 21 थाई घर भएका काठमाडौँको बल्खु बस्ने 31 वर्षीय अनिल मण्डल, मोरङको जहदा गाउँपालिका 4 सिसवनीका अमित शाह भनिने दिननाथ सोनार र मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलमलाई सार्वजनिक गरिएको हो। यी मध्ये मण्डल मुख्य आरोपी हुन्। अन्य उनका सहयोगी रहेका छन्। कारोबारको रकम एकलौटी बनाउने उद्देश्यले उनका साझेदारहरू राजेन्द्र कुमार श्रेष्ठ, शम्भु कुमार चौधरी र मोहन लिम्बुको हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। श्रेष्ठ र चौधरीको शव मोरङको धनपाल थानस्थित उखुबारीमा खाल्डो खनेर गाडिएको थियो भने लिम्बुको शव बिहिबार ललितपुर महानगरपालिका 12 ठेचो स्थित एक गोदाम घर रहेको कम्पाउन्डमा गाडिएको अवस्थामा फेला परेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कर्णाली प्रदेशका विभिन्न ठाउँमा बसोबास गरिरहेका वादी समुदायको अवस्था दयनीय रहेको छ। विपन्नताका कारण अधिकांशलाई गुजारा चलाउन समेत मुस्किल हुने गरेको छ। विगतमा गाउँ-गाउँमा नाचेर गुजारा चलाउँदै आएको भए पनि अहिले त्यो बन्द जस्तै छ। परम्परागत रूपमा मादल, माटोको भाँडा बनाउने पेसा सङ्कटमा परेकाले वादीहरू समस्यामा छन्। पहिलाको वादी समुदायको मान्छेहरूले चाहिँ पहिला मादलहरू बनाउने, सुल्पाहरू बनाउने, अरूको ठाउँमा गएर नाचेर त्यसरी पैसाहरू सङ्कलन गर्नुहुन्थ्यो। अनि त्यसरी नै आफ्नो बच्चाहरूलाई चाहिँ खुवाउने, प्याउने, पढाउने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ धेरै उहाँहरूमा चाहिँ परिवर्तनहरू आइसक्यो। केहीले गिटी कुटेर गुजारा चलाउँदै आएका छन् भने कतिपय पलायन भइसकेका छन्। आर्थिक अभावले नियमित विद्यालय नजाने बालबालिकालाई भने केही सहयोगीहरूले पढ्नमा सहयोग गरिरहेका छन्। वादी समुदायका बालबालिका अझ एउटा घर, एउटा डाँडामा एउटा घर छ, एउटा डाँडामा एउटा घर छ, एउटा खोलामा बस्ती छ, स्कुल छैन जहाँ उनीहरूले पढ्ने वातावरण बनाउँछ। बाबुआमा कुलतमा छन्, जहाँ रक्सीमा भनौँ त्यो जहाँ रक्सीमा छन्, बाबुआमा चाहिँ त्यो किसिमको चेतना छैन, जमिन छैन। त्यसकारण ती बच्चा बच्चीको भविष्य पनि फेरि बाबुआमा सरह या त्यस्तै डामाडोल नबनाऊ भनेर मैले कर्णाली प्रदेशभरिका वादी समुदायका बालबालिका अहिले 120 जना कर्णाली प्रदेश सुर्खेतमा ल्याएर राखिरहेको छु। वादी सरोकार मञ्चले कर्णालीका विभिन्न जिल्लाका 120 जना वादी समुदायका बालबालिकालाई सुर्खेतमा राखेर अध्ययनको मौका दिएको छ। कर्णाली सरकारसँग जमिन माग गर्दै आन्दोलन गरे पनि अहिलेसम्म उनीहरूको मागको सुनवाई भएको छैन।
जिल्ला अस्पताल डोटीको एम्बुलेन्स सेवा बन्द हुँदा सर्वसाधारण मारमा परेका छन्। गम्भीर बिरामीलाई उपचारको लागि धनगढी वा नेपालगञ्ज लैजानु परेमा एम्बुलेन्स नपाउने समस्या रहेको भन्दै तत्काल सेवा सुरु गर्न स्थानीयले अस्पतालको ध्यानाकर्षण गराएका हुन्। एम्बुलेन्स अभावले गम्भीर बिरामीको ज्यानै जाने अवस्था अन्त्य गर्न सरकारवालाले अस्पतालको ध्यानाकर्षण गराएका हुन्। महँगो रकम तिरेर पनि सेवा पाइँदैन अथवा समयमा पाइँदैन। एम्बुलेन्स नपाएकै कारण कसैको ज्यान अकालमा मृत्यु नहोस्, यो चाहिँ हाम्रो हेतु हो है। जिल्ला अस्पतालले भने 13 वर्ष पुरानो एम्बुलेन्स जीर्ण भइसकेकाले सञ्चालनमा समस्या भएको जनाएको छ। जिल्ला अस्पतालको एम्बुलेन्स नहुँदा सर्वसाधारण महँगो भाडा तिरेर निजी एम्बुलेन्स प्रयोग गर्न बाध्य रहेका छन्। अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यहरूमा हिमानी ट्रस्टको कार्यालय स्थापना भएको छ। शुक्रबार भएको कार्यक्रममा ट्रस्टकी अध्यक्ष पूर्व युवराज्ञी हिमानी शाहको उपस्थिति रहेको थियो। अमेरिकामा ट्रस्टको स्थापनाले आगामी दिनमा सहयोगको क्षेत्र अझ फराकिलो बन्ने अपेक्षा गरिएको छ। अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यहरूमा हिमानी ट्रस्टको कार्यालय स्थापना भएको छ। आज शुक्रबार न्युयोर्कको क्विन्समा आयोजित विशेष कार्यक्रममा अमेरिकाको न्युयोर्क लगायत अन्य 10 वटा राज्यहरूमा पनि हिमानी ट्रस्टको स्थापना भएको जानकारी गराइएको हो। कार्यक्रममा पूर्व युवराज्ञी हिमानी शाह, पूर्व युवराज हृदेन्द्र शाह लगायत हिमानी ट्रस्टका नेपाल तथा अमेरिका स्थित पदाधिकारीहरू, पत्रकार, समाजसेवी तथा बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। दशकौंदेखि नेपालमा सक्रिय रूपले समाज सेवा गर्दै आइरहेको हिमानी ट्रस्टले नेपालमा पनि केही सहयोग गर्ने उद्देश्यले अमेरिकामा हिमानी ट्रस्टको स्थापना भएको कुरा कोषका एम्बासडरले बताए। भइपरि आउँदाखेरि भूकम्पमा अनि धेरै जसो बालबच्चाहरूको असहाय बालबच्चाहरू अनि वृद्धहरू अनि उनीहरूको लागि सेवा प्रदान गर्दै आएका छन्। त्यसै गरी अमेरिका तथा नेपाल दुवै देशको विभिन्न कानुनी औपचारिकताहरू पालना गर्दै हिमानी ट्रस्टको स्थापना न्युयोर्क लगायत अन्य 10 वटा राज्यहरूमा स्थापना भई सञ्चालनमा आइसकेको तथा कोषको कार्यप्रति सबैको सहयोगले मात्र यो कुरा सम्भव हुने कुरा कोषका अमेरिका स्थित अध्यक्षले बताए। अहिलेको जुन दुईवटा देशका विभिन्न किसिमका चाहिँ कम्प्लायन्सका रिक्वायरमेन्टहरू हुन्छन् त्यसलाई रेस्पेक्ट गर्दै ताकि जुन किसिमका अहिले कुनै पनि टेक्निकल अप्ठ्याराहरू नहुन् भन्नका खातिर हिमानी ट्रस्ट युएसए को स्थापना भएको छ। 5 वटा मुख्य उद्देश्यहरू शिक्षा तथा स्वास्थ्यमा सबैको पहुँच, गरिबी निवारण, वातावरण संरक्षण, आपतकालीन राहत कोष लगायत विभिन्न कार्यक्रमहरूको साथ नेपालको 53 वटा भन्दा बढी जिल्लाहरूमा हिमानी ट्रस्टले काम गर्दै आइरहेको छ। आउँदा दिनहरूमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ क्रमशः हिमानी ट्रस्टको विस्तार गर्दै लैजाने कुरा पनि कार्यक्रममा जानकारी गराइयो। पूर्व युवराज्ञी हिमानी आफ्नो पुत्र हृदेन्द्र शाहलाई अमेरिकाको विश्वविद्यालयमा भर्ना गराउन अमेरिकामा आएको मौकामा न्युयोर्कमा मात्रै $20,000 भन्दा बढी रकम हिमानी ट्रस्टको नाममा जम्मा भएको कुरा पनि कार्यक्रममा जानकारी गराइयो। पूर्व युवराज्ञी हिमानी शाहज्यूको अमेरिका भ्रमण सफल रहोस्। गीता शर्मा कोइराला, न्युयोर्क। झण्डै 16,500 थाई शिक्षक पदपूर्तिका लागि करिब 2,37,000 भन्दा बढीले आवेदन दिएका छन्। आजसम्म प्राथमिक विद्यालय तहको आवेदन दिने समय रहेकाले संख्या अझै बढ्न सक्ने बताइएको छ। माध्यमिक विद्यालय तहमा 1,552 जनाको लागि 35,545 र निम्न माध्यमिक विद्यालय तहको 1,606 जनाका लागि 85,633 जनाले आवेदन फारम भरेका छन्। प्राथमिक विद्यालय तहमा 13,297 जनाको माग भएकोमा हिजो बिहिबारसम्म 1,15,169 जनाले आवेदन दिएका हुन्। 3 तहका परीक्षामा करिब 2,37,000 जनाले आवेदन पर्ने अनुमान गरिएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै आज पनि विरोध प्रदर्शन गरेको छ। शुक्रबार बबरमहल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले विरोध प्रदर्शन गरेको हो। सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली र प्रदेश वन ऐन खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ।
गर्दछौँ। यसरी बन्यन जसरी बन्यनहरू पास गर्नुभएको छ सबै समुदायको अधिकारलाई कन्ट्रोल गर्ने गरी एउटा प्राविधिकलाई चाहिँ पावर दिएर एउटा व्यक्तिलाई चाहिँ सर्वसर्व बनाएर सबै वन स्रोतहरूलाई क्याप्चर गर्ने गरी प्रदेशका ऐनहरू अगाडि बढाइएको छ। त्यो प्रदेशका ऐनहरू जुन पास गरेका ऐनहरूलाई तत्काल चाहिँ खारेज गरेर संशोधन गरेर नयाँ ऐन बनाउनको लागि हामीले माग गरेका छौँ। महासंघले वन पैदावार तत्काल खुला गर्न विदेशी काठमा रोक र स्वदेशी वन पैदावारहरूलाई उपभोग गर्ने वातावरण बनाउन समेत माग गरेको छ। निर्वाचनको चर्चा चलेसँगै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको चाप बढेको छ। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा सेवाग्राहीको चाप बढे पनि कोरोना रोकथामको र नियन्त्रणका लागि अपनाइने स्वास्थ्य मापदण्डको भने कुनै ख्याल गरिएको छैन। निर्वाचन आयोगले गृह जिल्ला बाहिर बस्नेहरूले आफू जुन जिल्लामा भए पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था लागू गरेको छ। स्थानीय निकाय निर्वाचनको चर्चासँगै जिल्ला निर्वाचन कार्यालयहरूमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिडभाड बढ्न थालेको छ। अहिले पनि नेपालमा दैनिक जसो 3000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। तेस्रो चरणको लहरलाई मध्यनजर गर्दै सरकारले संक्रमणको न्यूनीकरणका लागि सुरक्षा मापदण्ड लागू गरेको छ। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भिडभाड नगर्न सरकारले निर्देशन दिएको छ। सरकारले दिएको निर्देशनको अवज्ञा भने सरकारी कार्यालयहरूले नै गरिरहेका छन्। खोप कार्ड अनिवार्य रूपमा लिएर हिँड्ने भनिएको छ। मास्क सेनिटाइजर अनिवार्य गरिएको छ। सकेसम्म भौतिक दूरी पालना गर्ने भनिएको छ सकेसम्म। त्यसपछि सेनिटाइजर हामी प्रत्येक पटक सबैलाई सेनिटाइजर लगाइदिइराखेका छौँ। यहाँ फोटो खिच्नुभन्दा पहिले र फोटो खिचिसकेपछि मास्क अनिवार्य गरेका छौँ। फोटो खिच्ने समयमा मात्रै मास्क झिक्ने केही सेकेन्डका लागि। त्यसपछि हामी मास्क अनिवार्य गर्छौँ, सेनिटाइजर अनिवार्य गर्छौँ। सकेसम्म भौतिक दूरी मिलाउन हामी प्रयास गर्छौँ। एकैछिन कहिलेकाहीँ भिड गर्नुहुन्छ फेरि हामी गएर त्यसलाई म्यानेज गर्छौँ, अनुरोध गर्छौँ। पालना गरेको छौँ हामीले सबै। कोरोना संक्रमणको भय र सुस्त सरकारी कार्यशैलीले सेवाग्राहीहरू समेत आजित बनेका छन्। यसो हेर्दाखेरि जहाँसुकै हेर्दाखेरि पनि डामाडोल स्थिति देखिन्छ। जुन फिजिकल डिस्टेन्सको कुरा छ त्यो डिस्टेन्स पनि तपाईँहरूले आफै देख्न सक्नुहुन्छ। यहाँ खचाखच मान्छेहरू आइरहेछन्, जसलाई पनि आफूलाई हतार भइरहेछ। अनि हामी सिस्टमै नभएको देशको नागरिक होइन। अब यहाँ के भयो, जसरी हामीलाई चाहिएको आफ्नो काम पनि गर्नै छ, सिस्टम केही पनि छैन। सरकारी कार्यालयहरू जुनसुकै ठाउँमा पनि भिड बाड्दै सरको भिडभाड देख्छु म। जुन सरकारी काम भन्ने बित्तिकै तपाईँका दिमागमा केही प्रश्नहरू खेल्न थाल्छन्। कति घन्टा लाइन बस्नुपर्ने हो, कति दिन धाउनुपर्ने हो र कति झन्झट खेप्नुपर्ने हो। स्थानीय निकायको चुनावको चर्चा चलेसँगै यदि तपाईँको नाम मतदाता नामावलीमा दर्ता गरिएको छैन भने मतदाता नामावलीमा तपाईँको नाम दर्ता गर्नका लागि 2-3 घन्टा लाइन नबसी तपाईँको नाम मतदाता नामावलीमा दर्ता हुने अवस्था छैन। सरकारले कोरोना भाइरसको सङ्क्रमण बढेसँगै त्यसलाई नियन्त्रणमा राख्नका लागि केही सुरक्षा मापदण्डहरू सार्वजनिक गरिएको छ। तर तपाईँ अहिले निर्वाचन कार्यालयमा जानुभयो भने सरकारी निकायले नै सरकारको निर्णयको अवज्ञा गरेको यो निर्वाचन कार्यालय काठमाडौँको दृश्यबाट पनि प्रष्ट हुन्छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। सवारी साधनको आयात बढ्दो र प्रयोगमा पनि वृद्धि हुँदा ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। अर्कोतर्फ व्यवस्थित पार्किङ नहुँदा सवारी धनीहरू हैरानी बेहोर्न बाध्य छन्। महानगरपालिकाले केही ठाउँमा पार्किङको व्यवस्था मिलाए पनि त्यो पर्याप्त छैन। काठमाडौँ महानगरपालिकाले महानगरभित्र सवारी साधनको अव्यवस्थित चाप कम गर्ने उद्देश्यले स्मार्ट पार्किङको अवधारणा अघि बढाएको छ, तर त्यो पर्याप्त हुन सकेको छैन। स्मार्ट पार्किङ व्यवस्थापनको जिम्मा महानगरले निजी क्षेत्रको व्हील्स ट्रोली योर्सलाई दिएको छ। उपत्यकामा सवारी पार्किङ व्यवस्थापन गर्नको लागि महानगरले यस प्रकारको व्यवस्था गरेको हो। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप अत्याधिक बढेका कारण व्यवस्थापनमा समस्या रहेको छ। महानगरले शहरका बढी भिडभाड हुने स्थानमा स्मार्ट पार्किङको व्यवस्था मिलाएको छ। सबै सवारी साधनको पार्किङ गर्ने ठाउँ नै व्यापारिक स्थानमा रहेकाले त्यति सहज हुन सकेको छैन। 400-500 कार अटिने गरी, त्यस्तै 600-700 चाहिँ मोटरसाइकल अटिने गरी चाहिँ एउटा
हामीले फ्ल्याट सिस्टम तल्लो फ्ल्याटको चाहिँ अवधारणा हामीले चाहिँ अगाडि सारेका छौँ र त्यो प्रक्रिया अन्तिम अब निर्माण क्रमको अन्तिम चरणमा चाहिँ बाँकी छ। स्मार्ट पार्किङको रूपमा न्युरोडको खिचापोखरी, पाको, पिउखा, धर्मपथ र दरबार मार्ग स्थानमा व्यवस्थापन गरिएको छ। यसका साथै सवारी चाप व्यवस्थापनका लागि टेकुमा फ्ल्याट सिस्टमको भौतिक संरचनाको निर्माण अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा पार्किङ स्थानको छनौट गरी सञ्चालनका लागि जिम्मा दिएपछि सर्वसाधारणलाई सहज भएको स्मार्ट पार्किङका सञ्चालक बताउँछन्। पहिले पार्किङ पाउँदैन थियो, मान्छेहरूको बिजोग हुन्थ्यो, अब टुट्ने फुट्ने होइन, त्यहाँदेखि लिएर चाहिँ अब हेलमेटहरू हराउने, बाइकहरू पनि कति हराएको छ होइन, त्यो हराउने हुन्थ्यो, त्यो अब हराउँदैन अहिले। त्यो महानगरले काठमाडौँको परोपकार र टेकु क्षेत्रमा निशुल्क पार्किङको योजना पनि बनाइरहेको छ। सवारी आवागमनमा सहजताका लागि निशुल्क पार्किङको क्षेत्र छुट्याउन लागि हो। जताततै पार्किङ गर्नु पर्थ्यो होइन, कहिले हेलमेट हराउने, कहिले बाइक कुच्याइदिने भन्ने प्रब्लम हुन्थ्यो होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ 2-4 पैसा खर्च भयो भने आफ्नो बाइक सेफ छ, दिनभरि यताउता गयो भने आफ्नो बाइक सेफ छ भन्ने लागिरहेको हुन्छ होइन। समग्र न्यू रोडमा चाहिँ पार्किङहरूको समस्या छ होइन, बाटोघाटो एकदमै चाप छ, यहाँ भिड छ, जति पनि मान्छेहरू न्यू रोड नआइकन विश्वास गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ यही भूगोल पार्किङलाई अथवा चाहिँ नि खुला मञ्चलाई चाहिँ अन्डरग्राउन्ड पार्किङ गरेर चाहिँ यो पार्किङलाई व्यवस्थापन गर्नुपर्छ। स्मार्ट पार्किङले सहज बनाए पनि शुल्कमा भने सर्वसाधारणको गुनासो छ। देशकै राजधानीको रूपमा परिचय बनाएको काठमाडौँका सहरमा स्मार्ट पार्किङ जरुरी भए पनि यसलाई अझ फराकिलो बनाउनु पर्ने देखिन्छ। क्यामेरामा विनय तामाङको साथमा सन्दीपा चौलागाईको रिपोर्ट। काठमाडौँका विभिन्न 16 स्थानमा वाटर एटिएम प्रयोगमा ल्याइएको करिब 1 वर्ष पुग्न लागेको छ। सार्वजनिक स्थानमा पिउने पानीको व्यवस्था नभएको भनेर गुनासो आइरहेका बेला सरकारले सार्वजनिक स्थानमा सस्तो मूल्यमा खानेपानीको व्यवस्था गरिदिँदा सर्वसाधारणले राहत महसुस गरेका छन्। यो दृश्य रत्न पार्क स्थित शंखधर पार्कको हो, जहाँ 1 रुपैयाँमा 200 मिलिमिटर अर्थात् 1 कप पानी पिउन पाइन्छ। यहाँ मात्र होइन, वीर अस्पताल, बालाजुको 22 धारा, धुम्बाराहीको शंख पार्क लगायतका 16 स्थानमा यो सुविधा उपलब्ध छ। वाटर एटिएम सञ्चालनमा आएसँगै सर्वसाधारणले सडकमै सस्तो मूल्यमा पानी पिउन पाएका छन्। यो वाटर एटिएम एकदम प्रभावकारी छ, यो सरल छ, हाम्रो जीवनलाई चाहिँ जुन सरलता यसले प्रदान गरेको छ र अब मैले भने यो चाहिँ निरन्तर अगाडि बढ्छ। वाटर एटिएममा जाडोमा तातो पानी र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। यहाँ आवश्यकता अनुसार सिक्का थप्दै थप पानी प्रयोग गर्न सकिन्छ। सहज लाग्छ, मलाई एकदम सजिलो लाग्छ। भन्नाले सजिलो भन्नाले अब हुन्छ नि, कोही त अब घरबाट बोकेर आएको हुँदैन नि त, अनि त्यही भएर अनि यो चाहिँ एउटा राम्रो फेसिलिटी दिनुभएको छ, त्यो चाहिँ मलाई एकदम खुसी लागेको छ। अहिले चाहिँ कप सप सिधिँदो रहेछ, अनि पानी पनि सिधिँदो रहेछ। त्यस्तो बेलामा चाहिँ आउँदैन, नभए भएको बेलामा त आउँछ, सजिलै हुन्छ। यो त धेरै राम्रो नै विकास हो होइन। 1 रुपियाँको कोइन हामीले त्यहाँ राखेर चाहिँ तिर्खा लागेको बेला पानी टन्न खान पाउनु त यो त धेरै राम्रो सहजको कुरा हो। सरकारले वाटर एटिएमको व्यवस्था गरिदिँदा पैदल यात्रुहरूलाई निकै सहज भएको छ। 1 बोतल पानीका लागि 20 रुपैयाँ भन्दा बढी तिर्नुपर्ने समयमा 1 रुपैयाँमा पानी पिउन पाएका छन्। 1 रुपियाँको कोइन हालेपछि 200 ml पानी आउने। यो पेपर कप चाहिँ अब मान्छेहरूसँग खानाका लागि एक्स्ट्रा चिजहरू बोकेको हुँदैन भन्ने कन्सेप्टको आधारमा पेपर कप पनि हामीले राखेको। सरकारले सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै सार्वजनिक स्थानमा यस्ता सुविधा दिनु राम्रो कुरा हो, तर सीमित ठाउँमा मात्र यस्ता सुविधा हुनाले सबैले उपयोग गर्न भने पाएका छैनन्। यसका लागि सरकारले थप स्थानमा पानी सेवा विस्तार गरे सर्वसाधारणलाई शुद्ध पानी पिउन अझै सहज हुने थियो। क्यामेरामा रविन्द्र लम्साल र करण गिरीको साथमा निशा देउजाको रिपोर्ट। बाँकेका सामुदायिक तथा निजी विद्यालय स्तरमा कोरोना विरुद्धको खोप दिएको छ।
विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप दिएको हो। बाँकी जिल्लाभरका झण्डै 400 सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेर समूहका करिब 70,000 बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप दिइँदैछ। जिल्ला स्वास्थ्य कार्यालय बाँकीले जिल्लाका 8वटा स्थानीय तहमा पाएक पर्ने गरी 270 विद्यालयमा खोप केन्द्र स्थापना गरी कोरोना विरुद्धको 2 दिने अभियान चलाएको हो। अभियानका क्रममा करिब 70,000 बालबालिकालाई मोडर्ना खोप दिइँदैछ। करिब बाँके जिल्लाका 401वटा स्कुल मध्ये 269 स्कुलमा खोप केन्द्र रहेको छ। यसमा सबै ठाउँमा आज खोप दिने कार्यक्रम शुभारम्भ हुँदैछ। खोप लगाएपछि भौतिक रूपमा नै विद्यालय खुल्ने आशामा शिक्षक र विद्यार्थीहरू पनि निकै खुसी भएका छन्। 20 गते र 21 गते यस विद्यालयमा 12 वर्ष उमेर समूहदेखि लिएर 17 वर्ष उमेर समूहका विद्यार्थी भाइ बहिनीहरूलाई खोप लगाउने कार्यक्रम अहिले सञ्चालनमा आइरहेको छ। कति जाम भने पनि एकदम गाह्रो भएको थियो। सो यो खोप लगाएर हामी सेफ हुने भयौँ। स्कुलहरू पनि छिटै खुल्छ होला। उता अभिभावकहरू भने खोप केन्द्रमा सामाजिक दूरी कायम नगरी भिडभाडका बीच खोप दिएकाले झन जोखिम बढ्ने त होइन भन्ने चिन्तामा छन्। तर स्कुलको यो व्यवस्था पनि भएन। यो चाहिँ सबै छाडा रूपमा यो यस्तो चाहिँ मिलेन। अलिकति समितिहरूले व्यवस्था पनि मिलाइदिनु, स्कुलको टिचरहरूले पनि हेरिदिनु पर्यो होइन। अब यसरी त झन् जोखिम छ। 2 दिने खोप अभियानलाई प्रभावकारी बनाउन बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारी र स्वास्थ्य कार्यालयका प्रमुख धीरजजङ शाहले खोप केन्द्रको अनुगमन गरेका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय कैलालीले विभिन्न ठाउँमा न्यानो लुगा वितरण गरेको छ। न्यानो लुगाको पहुँचबाट टाढा रहेका विपन्न ज्येष्ठ नागरिक, बालबालिका, एकल महिला तथा दलित समुदायलाई न्यानो लुगा वितरण गरिएको हो। न्यानो लुगाको पहुँचभन्दा बाहिर रहेका विपन्न परिवारहरूलाई कम्बल वितरण गरिएको हो। जिल्ला विपद व्यवस्थापनको कोषबाट 3,50,000 बजेट निकाली जिल्लामा रहेका विपन्न परिवार, ज्येष्ठ नागरिक, एकल महिला, दलित समुदायलाई जिल्ला प्रशासन कार्यालय कैलालीले न्यानो लुगा वितरण गरेको हो। प्रशासनले गरेको सहयोगले चिसोबाट बच्न केही सहज भएको छ। रात दिएपछि कम्बल दिएमा त अलि चिसो टरिन्छ कि नानीहरू हुन्छन्, बुढापाका हुन्छन्, आफ्नो घरमा अलिक त टर्यो कि भन्ने जस्तो महसुस त भन्छ होइन। चिसो समयमा सानै भए पनि राहत उपलब्ध गराएको प्रति विपन्न परिवारका नागरिक खुसी भएका छन्। चिसो मौसममा प्रशासनले घरमै पुगेर न्यानो लुगा वितरण गर्दा सरकार आफूहरूका लागि पनि रहेछ भन्ने धारणा स्थानीयहरूमा छ। बस्नुको आवश्यक धेरै दुःख भएको हुँदा र अहिले नेपाल सरकारले जे जस्तो भए पनि हामीलाई सिडिओ सभाएर बाँडिदिएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफूहरूले जिल्लामा रहेका विपन्न वर्गहरूको समस्यालाई मध्यनजर गर्दै न्यानो लुगा वितरण गरेको प्रमुख जिल्ला अधिकारी किरण थापाले बताए। उनले विपन्न वर्गका लागि काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई समेत न्यानो लुगा वितरण गरिएको बताए। अहिले चाहिँ हामीले योभन्दा अगाडि पनि यो घोडाघोडीमा सञ्चालित एउटा चाहिँ त्यहाँ पनि चाहिँ सुस्त मोनेस्ट्रीहरू हेरकै मान्छेहरूलाई चाहिँ रेड क्रसको सहयोगमा हामीले चाहिँ त्यहाँ लगभग 150 बाँड्यौँ र हामीले मलाई लाग्छ अहिले हामीले यो 500 खरिद गरेका छौँ। लगभग हाम्रो चाहिँ अब यहाँ 500 को लक्ष्य हो। अब हामीले चाहिँ 90 दिन्छौँ। चिसो समयमा थोरै भए पनि राहत दिनुले विपन्न नागरिकहरूको पीडामा केही मलम लागेको छ। तसर्थ विपन्न नागरिकहरूका क्षेत्रमा काम गर्ने अन्य सङ्घ संस्थाले समेत वास्तविक विपन्न वर्गको पहिचान गरी राहत कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। कैलाली ब्युरोको रिपोर्ट। रूपन्देहीको भैरवामा स्थापना भएको विशेष आर्थिक क्षेत्र सेज अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। उद्योग मैत्री वातावरण हुन नसक्दा हालसम्म पनि सेज पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। विशेष आर्थिक क्षेत्र प्राधिकरण बनिसकेको यो क्षेत्र बेलैया भन्सारको समेत नजिक रहेको छ। 52 बिघा क्षेत्रफलमा रहेको सेजमा कुल 68वटा प्लट रहे तापनि हालसम्म 6वटा उद्योग 18वटा प्लटमा मात्र सञ्चालनमा आएका छन्। प्राय सहायक स्तरका कर्मचारीहरू मात्रै भएकाले कार्यालयहरू पनि अस्तव्यस्त छ। परेको समस्या त त्यति केही छैन। अलिअलि भन्सारको भन्ने थियो, त्यो पनि अब सल्भ भइसकेको छ।
विद्युतको छ, विद्युतको चाहिँ पब्लिक लाइनसँग त हामीले गरिराखेका छौँ। अब यही हाम्रो इन्टरनलका लागि भनेर अब सब स्टेसन पनि टेन्डर भइसक्यो, त्यो पनि छ। अरू खासै समस्या केही पनि छैन। सेजको नीतिगत समस्याका कारण उद्योगी उत्साहित नबनेकाले तत्काल नियमावली संशोधन गरी उद्योग मैत्री बनाउनु पर्ने माग उद्योगीहरूको छ। सेज स्थापनाको वर्षौं बितिसक्दा समेत पूर्ण रूपमा सञ्चालनमा आउन नसक्नु दुर्भाग्य भएको यस क्षेत्रका उद्योगी व्यवसायीले बताएका छन्। 60% निर्यातको व्यवस्था, प्रशस्त विद्युत आपूर्ति, सुविधायुक्त पूर्वाधार र उचित प्रोत्साहनको अभावका कारण उद्योगीहरूले सेजप्रति खासै चासो दिएका छैनन्। सेज खास विशेष गरी राज्यले विदेशी पैसा भनौँ न विदेशी विनिमय चाहिँ अथवा विदेशी मुद्रा चाहिँ नेपालमा ल्याउनका लागि विशेष आर्थिक क्षेत्रको रूपमा यो विकास गरे हो र यहाँ उत्पादन हुने वस्तुहरू 60 र पहिला 75 र 25% को आधारमा थियो। पछि चाहिँ उद्योगीहरू साथीहरू सबैलाई अलिकति यो समस्या छ, गाह्रो छ भन्ने हिसाबले यसलाई 60 र 40 मा लगिएको छ। करोडौंको लगानी रहेको सेजमा सहायक स्तरका कर्मचारीहरूको भरमा मात्रै उद्योग क्षेत्रको विकास गर्न सम्भव छैन। सेजलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सरोकारवाला निकाय र उद्योगी व्यवसायीको सहकार्य आवश्यक छ। रूपन्देहीको भैरवामा स्थापना भएको सेज उद्योग मैत्री वातावरण हुन नसक्दा अहिले पनि राम्रो गरी सञ्चालनमा आउन सकेको छैन। एभिन्यूज खबरका लागि दामोदर खनाल, भैरवा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भइरहेको छ। अपराह्न देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 46 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा डिशोमको किफायती स्टुडेन्ट